नमस्कार, तपाईहरुलाई स्काई वाटरप्रुफिङ एन्ड रिनोभेसन प्राइभेट लिमिटेडको अफिसियल च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीहरू नेपालको चर्चित कलाकार वसुन्धरा भुसालज्यूको घरमा चाहिँ सर्भिसको निम्ति आएका छौँ। यहाँ उहाँको यो घरको छतमा पानी सिपेज भएर पानी लिकेज भएर चाहिँ यहाँ तपाईको छतको हालत देख्न सक्नुहुन्छ हैन। जसले चाहिँ यहाँनिर तपाईको विभिन्न क्र्याकहरू आएर यहाँ पानी अहिले चुहिएर चाहिँ समस्या देखा परेको छ उहाँको घरमा। त्यसैले उहाँको बोलावटमा हामीहरू यसरी उहाँको घरलाई अब सर्भिस दिन आएका छौँ भने अब यो घरमा अब राम्रोसँग हामी रिपेयर गरिसके पछाडि अब यो घरको अवस्था कस्तो हुन्छ भन्ने कुरा पछि तपाईहरुलाई पछिल्लो भिडियोमा हामी पेश गर्नेछौँ। त्यसैले तपाईहरुलाई हाम्रो पेजलाई हेर्दै गर्नुहोला। सर्वप्रथम हजुरलाई स्काई वाटरप्रुफिङ एन्ड रेनोभेसन प्रालीको यस अफिसियल पेजमा हजुरहरूलाई स्वागत गर्दछु। धन्यवाद। म चाहिँ कलाकार वसुन्धरा भुसाल। हजुरको दिनहरू अहिले कसरी बित्दैछ? म अलि व्यस्तै पनि भएँ अहिले होइन। अब बाहिर लाइफ टाइम एचिभमेन्ट गर्नु बाहिर न्युयोर्क गएँ, अमेरिका गएँ, त्यहाँबाट फर्केर आएँ। अब यहाँ तपाईँहरूको फेरि माथि वाटरप्रुफ ढकान गरिदिनु भयो होइन। त्यसमा व्यस्त त बल्ल 2-3 दिनको सिद्धिएको। अहिले फेरि एउटा कार्यक्रममा दौडिँदैछु म। मेरो चाहिँ के भयो भने अस्तिको जुन बेसकरी पानी परेको थियो नि त, बाहिर पनि अब बाढी पहिरोले कति ध्वस्त भएको थियो आफ्नो बाहिर जिल्लाहरूमा, काठमाडौँमा पनि त भएको थियो, ढुङ्गे चलाउनु परेको थियो। मेरो चाहिँ माथिबाट पानी चुहियो, छतबाट पूजा कोठामा पानी चुहिएपछि त एकदम डर भयो। अनि तप गरेर 1 बाल्टी नै चुहियो भनेपछि म डर लाग्यो। अनि तपाईँसँग कुरा गरेँ, तपाईँको सबै त्यो प्रोजेक्टको बजेटहरू पनि मन पऱ्यो, तपाईँले राख्ने ओरिजिनल चिजहरू पऱ्यो, तपाईँको मान्छेहरू एकदम खटेको सबै कुरो मन पऱ्यो अरे मैले गराएँ। तपाईँले धेरै ठाउँमा राम्रो गरिराख्नु भएको छ, मलाई पनि राम्रै गरिदिनु भएको छ होइन। अनि तपाईँ स्वयं आफै खटिएको देख्दा पनि मलाई धेरै खुसी लाग्यो। दर्शकहरूलाई के भन्नु छ, आफ्नो आफ्नो चोइस हो, कोही मलाई मनपर्छ, कोही कसैलाई मन पर्दैन। मलाई राम्रो भयो भन्दामा अरू पनि हुन्छ भन्ने कुरो ग्यारेन्टी छैन होइन। अब हामी कलाकारले यसरी बोल्दाखेरि अरूले फेरि यस्तो झुटा बोल्यो भन्ला, तर मलाई त म सन्तुष्टि भएँ। उहाँहरूलाई काम गराएको खण्डमा यहाँले पनि विचार गरेर गराउनु होला, राम्रै होला जस्तो महसुस हुन्छ।